बाँकी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै सेन्चुरी कमर्सियल ब्याङ्क, सरल ब्याङ्किङ सबैका लागि। अवश्य पनि एउटा अब खेलाडी भएको नाताले धेरै वर्ष साढे चार वर्षको अनुभवको नानीहरू र पहिला छिरो पनि त्यसरी पार्टी यो हरियाली एकदम खुसी लागेछ र आशा गरौँ कि अब यो साइड गेममा हाम्रो रिजल्ट राम्रो आउँछ। क्यापेबल त साउथ एसियामा अब नेपाली टिम एउटा जहिले पनि एउटा टाइटल कन्टेन्डर हुन्छ र लगभग अब हाम्रो टिम जुन अहिले जुन टिम छ तिनजना सुने भएको छु र यो टिम यो साउथ एसियन च्याम्पियन एकदमै क्यापेबल छ। अवश्य पनि अब तिनजना भएकोमा अवश्य पनि टिम स्ट्रङ हुन्थ्यो तर उनीहरू नभए पनि हाम्रो यो टिम त्यो टिम पनि क्याप गर्छ। अब अपोनेन्ट सबै सबै सातवटा राष्ट्रियभन्दा एउटा इन्डिया नाउनु पर्छ आज भर्खरै टिका छ र अरू छवटै टिम एकदमै स्ट्रङ पाँचवटा टिम सबै सोमै छ होइन अब पन्ध्र होइन आज सबैको अब केटाहरूले पनि के भन्नु इन्डिया भएको अझै हामीलाई इन्डियासँग खेल्नु पाएको इन्डिया खेल्नु पाएको अझै राम्रो हुन्थ्यो तर इन्डियन भए पनि हामी अब सबै पाँचवटा टिममै अब सबै एउटा टिम हो होइन इन्टरनेसनल टिम हो र सबैले टिममा भन्न सक्दैन मत भएन र सबै टिमै राम्रो दुइटै भन्नुपर्छ अपर्च्युनिटी पनि किनभने अब दर्शक दर्शक नेपाली दर्शक अनि आफ्नै माटो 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 अनि सबै हावा पानी पिएर अब अपर्च्युनिटी चाहिँ धेरै ठुलो अपर्च्युनिटी छ र प्रेसर पनि छ किनभने हामी हाम्रो यो फुटबल टिममा सबै यो साग खेल्ने अब स्पोर्ट्समध्ये फुटबललाई एकदमै धेरै नै नियालेको हुन्छ र दुइटै भन्न चाहन्छु अपर्च्युनिटी पनि हो सुझल म सोध्नु एउटा सुझल यो आफ्टर लङ टाइम दशरथ रङ्गशालामा आएर ट्रेनिङ गर्ने अनि हामी यहाँ खेल्ने मौका पाउँदैछौँ त्यसको फिलिङ चाहिँ कस्तो आइरहेको छ? फिलिङ अघि पनि मैले भनिसकेको थिएँ होइन तर अब साढे चार वर्षपछि हामी यो रङ्गशालामा छिर्नु भएको होइन एउटा बुट लाएर एउटा फुटबल खेलेर बुट लाएर यो ग्राउन्डमा छिर्नु भने धेरै ठुलो कुरा जस्तो लाग्छ र सबैजनाले एकदम उत्साहित छ नि र आशा गरौँ पर्सिको म्याच यो जुन टिम पनि राम्रो हुन्छ हाम्रो टिम चार महिना भएन कम्ती त नेसनल टिममै ट्रेनिङ गरेर भर्खर एक हप्ता अगाडि हजुर अब चार महिना अगाडिदेखि नै अब चाहिँ हामीले फ्रेन्डली म्याच स्ट्रङ टिम फ्रेन्डली म्याच